पहिला माया नै थियो आफ्नै थियो नयाँ पायो पुरानो बिर्सियो एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ नमस्कार सिधा जवाबमा खकेन्द्र जैसी यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com त्यसै गरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल .com एप्स सुनौलो एफएमको आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ रेडियो सुनौलो एफएम 105.6 MHz फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत हामीलाई हेरिराख्नु भएको छ विश्वभरबाट यहाँहरू सम्पूर्ण दर्शकले आजको कार्यक्रममा अलि फरक प्रसङ्गमा हामी कुराकानी गर्दैछौँ सडकमा गीत गाउँदै मनोरञ्जन दिँदै हिँड्नुभएका एकजना गाइने अर्जुन गन्धर्वसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष कुराकानी गर्दैछौँ हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ वेलकम गर्छौँ अर्जुन गन्धर्वजी यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा हजुर भन्नुहोस् तपाईँ कैलालीको बुढीतोला निवासी गाइने हुनुहुन्छ अर्जुन गन्धर्वजी कसरी चल्दैछ जिन्दगी अब गाडी लाइनमा गीत गाउँदै फिर्दै सबै मान्छेलाई मनोरञ्जन गराउँदै हजुर म हिँडेको छु हजुर घर पुर्खेली घर बागलुङ अहिले बसोबास बुढीतोला हजुर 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 कहाँदेखि कहाँसम्म गाउनुहुन्छ म यहाँबाट गोदावरीसम्म गोदावरी अत्तरियादेखि गोदावरीदेखि तपाईँले बुढीतोलासम्म गीत गाउनुहुन्छ गाडीमा हजुर अब एउटा गीत सुनाउनुहोस् यो कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरू भिडियोलाई हेरेर बस्नुभएका दर्शकका लागि एउटा गीत सुनाउनुहोस् देवता म यतारुढी सोचे जस्तो भिले नहुने एउटा चिठी लेख्न मन लाग्छ तिमी उता म यतारु सोचे जस्तो भिले नहुने आउँछौ आउँदैनौ हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै भनौ निर्माया आउँछौँदैनौ मर्छु म देख्नै भनौ यो तपाईँहरूको पुर्ख्यौली पेसा होइन पुर्खाहरूले कस्तो खाले गीत गाउँथे खास अब बाजे बाजे बाउबाजेको त गाना हामीले सुन्न सकिएन हजुर हजुर यस्तै यस्तै गाना गाउनुहुन्थ्यो दाईहरूले हजुर तपाईँ कसरी प्रेरित हुनुभयो यो गीत सङ्गीतप्रति भइयो हेर्नुहोस् अब बाउ पनि हिँड्ने बाजेहरू पनि हिँड्ने हेर्नुहोस् हाम्रो हजुर दाजुभाइ पनि हिँड्थे होइन जस्तो अब यो गीत सङ्गीत गाइरहँदाखेरि पहिले र अहिलेको गीत सङ्गीत यो गन्धर्वहरूले गाउने गीतहरूमा केही फरक छ कि छैन फरक त अहिले त कहाँबाट भन्ने भयो हजुर अहिलेमा धेरै फरक छ धेरै फरक छ हजुर पहिला किसिमको मौलिकता फरक होइन वास्तविकता झल्किन्थ्यो झल्किन्थ्यो अहिले त मोबाइलहरू धेरै आइसक्यो हेर्नुहोस् हजुर अब अहिलेको गाइनेको गीत गायो भने हुर्कै हुन्थे जनताहरू सुन्नको लागि हुन्थे बाउ बाजे नै अब घर घरमा सन्देश पुर्याउँथे हजुर गीतमा पहिला रेडियो थियो गन्धर्वहरूले सन्देशहरू सूचनाहरू गाउँ ठाउँमा फैलाउने गर्छ हजुर हजुर अब एउटा अर्को गीत सुनाउनुहोस् अर्जुनजी हजुर सर बाँच्नु सम्म दिनु राख
जानो मरे पछि के छरा लै जानो तिते करेलीले नखाई तितो बनायो तिते करेलीले मलाई लटै बनायो झिमझिम परेलीले नखाई तितो बनायो तिते करेलीले मलाई लटै बनायो झिमझिम परेलीले। के भन्छन् गाडीमा गीत गाउँदै हिँड्दाखेरि यात्रुहरू के भन्छन्? खास अब के भन्ने, अब गीत गाउने दाइ भन्छन् रमाइलो गर भन्छन्, त्यही त हो नि। हेर्नुहोस्, अब हिँड्ने डुल्ने मान्छे गाडीभित्र सबैलाई खुसी बनाउने गाडी स्टाफ पनि अब सबै आफ्नै चिनेका भए हजुर त्यस्तै गरिन्छ सर। दुःख सुख सम्बन्धी गीत पनि गाउनुहुन्छ यहाँले? गाइन्छ हजुर। हैन, माया प्रेमका गीत, दुःख सुखका गीत, दुःख सुख गाइन्छ। एउटा दुःख सुख गीत सुनाउनुहोस् न। नमुछे आमा दही माटिका नछरे जमा राहा दैवले उठायो आमा उदिन फर्के दैवले पर्दा उठायो आमा उदिन फर्के मखमली फुल्दा मारिस धन झुल्दा बहिरे आउने दहिलाको तस्बिर छाती मै राखी आँसु बगाउने चिन नजारे आमा आँसुका धारा मूल बाटो हेरे र जाँदैन दुःख आँसुका धारा बरबरी झारे र कति जति उठाउनुहुन्छ गाडीमा गीत गाउँदा? हुन्छ 1500-2000 हुन्छ। 2000 हजुर दिनको, होइन हजुर एक दिनमा 2000 पनि कमाउनु भएको? कमाइया छ हजुर। अनि चाहिँ मासिक 50-60 जति कमाउनुहुन्छ महिनामा? मासिक अब कहिले बच्चा कहिले बच्चन त्यही त हो, खर्च पनि हुने भयो, बालबच्चा बालबच्चाहरू पनि हुने भए सबै यसैबाट चलाउनु भएको छ? यसैबाट गीत गाएर हजुर हजुर होइन सहयोग उठाएरै आफ्नो घर परिवार बालबच्चाको पालन पोषणदेखि सम्पूर्ण घर परिवार यसरी नै चलाउनु भएको छ? हजुर हजुर हजुर। घर परिवारको भनाइ के छ? के हुने नि अब के छ भन्ने नि, अब जेठो छोराले गाडी चलाउँछ हजुर, माइलोमा दाइसँगै खुलासी गर्छ। सरकारबाट केही सहयोगहरू पाउनु भएको छ कि छैन? अहिलेसम्म पाइएको छैन हजुर। सरकारले के भन्छ भने ल तिम्रो व्यवस्था गरिदिन्छ भन्छन्, अह 20-25 भइसक्यो बुढ्दलामा बोल्न लागो भने चुनावको बेलामा त नेताहरूले मिठो कुरा गर्छ। अरे धेरै मिठो। नमस्कार आमा भाइ दिदी बहिनीहरू, हामीलाई जिताउनु जिताउनु भनेर, अरे हामी तपाईँको समस्या समाधान माग्दै हिँड्नु पर्दैन होइन, घाँस बाँसको कपासको व्यवस्था गर्छु भन्छ भन्छन् अहिले यस्तो। तर चुनाव सकिएपछि एकातिर कुम्लो हजुर हजुर व्यवहारमा त्यो देखिँदैन, त्यही देखिँदैन। नेपालको नेताहरूलाई विश्वास गर्ने ठाउँ छैन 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 हजुर। गफ ठुलो ठुलो गर्छ, कामहरू केही पनि नगर्छ, त्यही हो नेताहरूको। अरू के हुन्छ र नेताहरू? पूर्वेली गीतहरू गाउनुहुन्छ कि नै? पूर्वेली गाइया छैन, लोकदोरी गीत यस्तै हो हजुर। मैले गाउनु आधुनिक मिल्दैन सर, आधुनिक गाउनुहुन्न आउनु एउटा पनि गाउनु नै सर। लोकगीतहरू हजुर यस्तै, अब जो अहिले मैले गीत गाएँ नि हजुर यस्तै गानाहरू गाइन्छ। पुराना लोकगीतहरू गाउनुहुन्छ कि नै? हजुर एकदम पुराना पुराना लोकगीतहरू हुन्छ नि गाइन्छ सर। एउटा गीत सुनाउनुहोस् न पुरानो। बाँच्नु सम्हालिदिनु र खानु मरे पछि के छ र लैजानु तान्छिनको मिनी बस
कान्छिनको मिनी बजालमा बसी बोलाउनेको नि लाई हाल्यो महाने कान्छिनको मिनी बस झ्यालमा बसी बोलाउनेको नि लाई हाल्यो महाने भनेपछि तपाईँको पुर्खाहरूले पनि यो पेसा गर्दै आउनुहुन्थ्यो होइन हजुर हजुर तपाईँको बाबु बाजेहरू पनि यसरी गीत गाउँदै हिँड्ने हजुर गन्धर्व हो नि त हामी हजुर गन्धर्व जातिको परम्परागत पेसा नै हो हजुर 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 अनि कृषि व्यवसाय गर्नुहुन्न तपाईँहरू नै गरिरहेको छैन भनेपछि यही पेसामा सन्तुष्ट हुनुहुन्छ पुर्खाहरूले पनि यही गरे यही गरे हजुर भने गाडीमा मात्रै हो कि गाउँठाउँमा अन्य कार्यक्रमहरूमा पनि गाउनुहुन्छ अब कहीँ कार्यक्रममा बोलाएन गइन्छ गरे हजुर डलदुरातिर बोलाएको थिएँ एक दिन डलदुरातिर गएको थिएँ हजुर अब अहिलेसम्म बोलाएको छैन कार्यक्रममा बोलाएन गइन्छ अहिले कतिपय गन्धर्व जातिहरूको होइन पुरानो व्यक्तिहरूको भनाइ छ कि अहिले पछिल्लो पुस्ताहरू यो पेसाप्रति खासै आकर्षित छैनन् रे के कोही विदेश जाने यताउति जाने खालको पनि देखिन्छ यो भनेको गन्धर्व जातिको परम्परागत पेसा हो यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने केही अग्रजहरूको भनाइ छ तपाईँलाई के लाग्छ पछिल्लो पुस्ता यो तपाईँहरूको पेसाप्रति अहिलेको नयाँ सन्ततिहरू कतिको छ आकर्षण अब के आकर्षण के आकर्षण भन्ने सर हेर्नु अब के गर्ने अब हाम्रो बाबुबाजे गरेको काम अब मैले गरिहालेँ अब आजकल केटाहरूले त के गर्दा हुन्न आजकल केटाहरू गर्दैन गर्दैन कोही गाडी सिक्छन् कोही पढ्छन् कोही विदेश जान्छन् त्यही त हो हजुर भने नयाँ पुस्तालाई खासै आकर्षण छैन छैन भने यसको संरक्षण गर्नु पनि आवश्यक छ नि होइन छ त सर यो केबाट बनाउनुहुन्छ खास यो बजाउने यो सिसम हो सिसम सिसमको काठ बन्छ लरे पिपल बन्छ बर्को बन्छ खमारी बन्छ बनाउनु भयो तपाईँ नै सर किने काम सर भन्नुपर्छ कति पर्छ यसलाई 9000 हालेर 9000 हजुर किनेर ल्याउनु भयो हजुर अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई रेडियोमा सुनेर बस्नुभएका श्रोताहरू टेलिभिजनमा हेरेर बस्नुभएका दर्शकहरूलाई युट्युबमा पनि भिडियोलाई हेरिराख्नु भएको छ होइन के भन्न चाहनुहुन्छ उहाँहरूलाई अब मेरो गानाको रुचाउनु होला राम्रो होस् भनिदिनु होला त्यति भन्न चाहन्छु म होइन सुझाव सल्लाह जाँदा जाँदै एउटा मिठो गीत सुनाउनु छोटोमा अन्तिममा अन्तिममा सर हजुर छैन काँडाको तिम्रै हुमन सम्झा टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोभान तिम्रै हो राम राम ढाके मरी जाम मिरमिरेको घाम लर्के जोभान तिम्रै हो राम राम ढाके मरी जाम म तेरो र मेरो पछि ढुङ्गाइको छौघेरो मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोभान तिम्रै हो राम राम ढाटे मरी जा यहाँको साङ्गीतिक यात्रा उज्जवल रहोस् खगेन्द्र जैशी र सुनौलो एफएमको शुभकामना छ ल सर हस् हजुरलाई पनि धन्यवाद हवस् त आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ आजको कार्यक्रममा एकजना गाइनी जो गाएरै आफ्नो जीवनयापन गरिराख्नु भएको छ आफ्नो घर परिवार चलाइराख्नु भएको छ बालबच्चाको पालन पोषणदेखि सम्पूर्ण कार्य गरिराख्नु भएको छ पुरानो उहाँहरूको परम्परागत पेसा पनि हो गीत गाउने पेसा गन्धर्व जातिहरूको र हामीसँग कुराकानीको लागि कैलालीको बुढीतोला निवासी अर्जुन गन्धर्व आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा कुराकानीको लागि हुनुहुन्थ्यो आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो उहाँलाई धन्यवाद तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैशी बिदा हुन्छु नमस्कार